कतिको खुसी हुनुहुन्छ अहिले हजुर आफ्नो भाइलाई भेटिसकेपछि? भाइहरू भेट भयो, हजुरहरूले आइपुग्नु भयो, म त एकदम नाङ्लो जत्र छाती खुल्यो। कति वर्ष भएको थियो हजुरको भाइसँग भेट्नु भएको? भयो अहिले 22-23 वर्ष। केही समय अगाडि चाहिँ धनबहादुर तामाङ बुवाको चाहिँ भिडियो सार्वजनिक गरेका थियौँ र त्यो भिडियो धेरै दर्शकले चाहिँ सेयर गरिसकेपछि आज उहाँहरूको आफन्ती भेटिनु भएको छ। मेरो भाइ छ कि छैन भनेर तिनवटै कुरा गर्यो, मेरो भाइ सम्झेर याद थिएन तर पनि तपाईँहरूले ल्यायो, मलाई धेरै खुसी छ। यहाँ भाइ र मेरो दिदीलाई भेट्छ भनेर त मलाई एकमा दुई पनि मलाई थिएन। दर्शकवृन्द नमस्कार, म रामयोगी, यति बेला हामी धनगढीमा छौँ। केही समय अगाडि चाहिँ धनबहादुर तामाङ बुवाको चाहिँ भिडियो सार्वजनिक गरेका थियौँ र त्यो भिडियो धेरै दर्शकले चाहिँ सेयर गरिसकेपछि आज उहाँहरूको आफन्ती भेटिनु भएको छ र उहाँहरूको आफन्ती दाङमा गएर चाहिँ स्वयं हामी सबै मिलेर चाहिँ उहाँको घरसम्म ल्याउन आज सफल भएका छौँ र तपाईँ दर्शकको मायाले गर्दाखेरि नै आज धनबहादुर बुवा चाहिँ आफ्नो घरमा आउन सफल हुनुभएको छ। अनि लगभग तपाईँको 35 वर्षदेखि चाहिँ हराएको भनेर भन्दै हुनुहुन्थ्यो तर खासमा चाहिँ उहाँको आफन्तले भनेअनुसार चाहिँ 24 वर्षदेखि चाहिँ घरदेखि टाढा हुनुभएको रहेछ भन्ने कुराहरू खुलेको छ र अहिले धेरै दर्शकहरू आउनुभएको छ र उहाँको आफन्तीहरू दिदीबहिनीहरू सबै आउनुभएको छ र एकदमै रमाइलो माहौल बनेको छ। यति बेला उहाँको घरमै छौँ, धेरै ढिला नगरेर बुवासँग कुराकानी गरौँ। बुवा कति खुसी हुनुहुन्छ अहिले हजुर? म एकदम खुसी छ, हेर्नुहोस् एकदम खुसी छ। अहिले आफ्नै घरमा हुनुहुन्छ होइन? हजुर। अनि यतिका वर्षपछि आफ्नै घरमा आउनुभएको छ, कतिको खुसी लागेको छ? मलाई एकदम खुसी लाग्यो त, मेरो नयाँ दिदी यहाँ दिदी दिदी हुनुहुन्छ है? यहाँ दिदी अलि यता अगाडि आउनुहोस् त। मेरो दिदी कतिको खुसी हुनुहुन्छ अहिले हजुर आफ्नो भाइलाई भेटिसकेपछि? भाइहरू भेट भयो, हजुरहरूले आइपुग्नु भयो, म त एकदम नाङ्लो जत्र छाती खुल्यो। कति वर्ष भएको थियो हजुरको भाइसँग भेट्नु भएको? भयो अहिले 22-23 वर्ष। 22-23 वर्ष भयो। पहिला कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो देख्नुभयो? पहिला उयो थियो, अहिले अलिअलि पाकै भयो। पहिला बच्चा जस्तै थियो, भर्खरको थियो। त्यति यतिका वर्षसम्म नभेट्दाखेरि कस्तो हुन्थ्यो तपाईँलाई? ए मलाई कस्तो चिन्ता लाग्यो नि सर, मलाई ए मेरो भाइ छ कि छैन, कहाँ गयो के भयो भन्ने थियो नि सर मलाई। सोच्नु भएको थियो मेरो भाइ भेटिन्छ यसरी भनेर चाहिँ सोच्नु भएको थियो एकचोटि? त्यो भेट्छ कि आउँछ कि भन्ने आता छ थियो थियो मेरो भाइ दिउँदै होला, केही भएको छैन होला, आउँछ घर खोजी खोजी आउँछ भन्दै थियो मनमा सोचिरहेको थियो सर। त्यतिकै दर्शकबिनहरूले दर्शकहरूले चाहिँ भिडियो हेर्नुभयो, हेरिसकेपछि भगवान्ले पनि उहाँको आँसुको पुकार सुनिसकेपछि चाहिँ अहिले यो घरसम्म आउने एउटा वातावरण बन्यो होइन? सबैले चाहिँ भिडियो सेयर गरिदिनु भयो र अहिले उहाँ आफ्नै घरमा आइपुग्नु भएको छ, कति खुसी हुनुहुन्छ? सेयर गर्नुभयो अहिले सबै हजुरहरूले घरमै पुगाउनु भयो त हजुरहरूलाई धन्यवाद। राम्रो चाहिँ यो भिडियो हेरिरहनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब हजुरको भाइलाई ल्याउनुको ठुलो हात उहाँ दर्शकहरूको पनि छ, ठुलो भूमिका छ, के भन्न चाहनुहुन्छ? मैले ल्याउने भनेको थिएँ हजुरहरूलाई, ल्याउनु मेरो भाइ लिएर आओस् भनेको थिएँ हजुर। ए मेरो भाइ छिटो लिएर आइपुगोस्, सरहरूले पुगोस्, मेरो ठुलो भाइ पनि रहेछ, यो पनि भाइ नै हो मेरो, यो मेरो दुईवटा भाइ जम्मा दुईवटा भाइ, मेरो माइती चार बहिनीमा दुईवटा भाइ माइती सर। हजुरको पडोसी हुनुहुन्छ, कति वर्षपछि देख्नुभयो मलाई? मलाई धेरै वर्ष भयो मैले देखेको थिएँ। खास को हुनुहुन्छ हजुर? खास उहाँको चाहिँ साथी साथी उल्टो घर पल्लो घर हो, त्यही घर पहिला कस्तो हुनुहुन्थ्यो अहिले कस्तो देख्नु भएको छ? अहिले त बसो अब म पनि बुढै भयो, बिचरा पनि बुढै भयो। कति वर्षको फरक छ हजुरहरूको? अन्त म त 70 भएँ,
अब कति वर्ष भयो मैले धेरै त कति वर्ष भयो कि है कस्तो स्वभाव थियो उहाँको पहिला चाहिँ राम्रो थियो स्वभाव राम्रो अहिले उहाँलाई आफ्नै यो घरमा देख्दाखेरि यतिका वर्षपछि होइन कतिको खुसी लागिरहेको छ धेरै खुसी लागेको छ नि सोच्नु भएको थियो उहाँ यतिका वर्षपछि आफूलाई घरमा आउनुहुन्छ भनेर चाहिँ नै याद त्यति साह्रो थिएँ ख्याल हुनुहुन्थ्यो तर बिस बाइस वर्षपछि जिम्मे भयो कहीँबाट नै आउनुहुन्छ भने त मनमा थियो हामी सबैलाई जुटेपछि परिपक्व कोहीबाट नै मान्छे आइपुग्छ कि त्यही हो हजुर राम्रै गरिदिनु भयो तपाईँहरू ल्याइदिनु भयो धेरै धेरै धन्यवाद अनि बुवा अहिले कतिको खुसी हुनुहुन्छ आफ्नै घरमा अहिले यहाँ सफल हुनुभएको छ होइन एकदम खुसी छ म तपाईँहरूलाई ल्याएँ मलाई सोच्नु भएको थियो कहिले म यसरी आउँछ भनेर मलाई सोचमा थिएन सोच्नु थिएन तर मैले पनि मैले उहाँ एउटा टमाटर खेती गर्ने बहिनीलाई पनि भनेको तिनले भनेको अनि र मैले भने ए बहिनी त्यो पत्रकारलाई भेटेँ कहीँ तपाईँको चिनाजाना छ भनेदेखि यसो मलाई यसो सम्पर्क गरिदिनु होला उहाँ पत्रकार भाइहरूलाई यसो सम्पर्क पहिलोचोटि हामीले चाहिँ तपाईँसँग भिडियो बनाउन आउँदाखेरि चाहिँ भेट हुँदाखेरि चाहिँ रुनु भएको थियो एकदमै होइन अनि अहिले चाहिँ तपाईँ आफ्नै घरमा हुनुहुन्छ सबै दर्शकहरूले गर्दाखेरि नै अहिले तपाईँ आफ्नो घरमा आउन सफल हुनुभएको छ उहाँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उता क्यामरामा हेरेर भन्नुहोस् त हजुर के भन्न चाहनुहुन्छ के भन्न चाहनुहुन्छ भन्नुहोस् त मलाई यसरी आउँछ भनेर मलाई चाहिँ ऊ थिएन याद थिएन तर पनि तपाईँहरूले ल्याए मलाई धेरै खुसी छ यहाँ भाइ र म्याडम दिदीलाई भेट्छ भनेर त मलाई एकमा दुई पनि मलाई थिएन हजुर म घर घर आउनु भने पनि मन छैन मन त थियो तर म आउनु सकेँ आउनु सकेँ के गरी जाउँ कसरी जाउँ अनियलमा हुनुहुन्थ्यो घर किनै भन्ने एउटा मनमा डर पैदा पै भइरहन्थ्यो होइन हजुर मलाई एकदम डर पनि भइरहेको थियो कसले लैजाला म यस्तो चाहिँ कोही धर्माते मान्छे पाएदेखि मलाई पुगाउने मान्छे धर्माते पाइदिए त म तिमीलाई धेरै धेरै धन्यवाद दिने थियो भने मनमा मैले चाहिँ मनमा पनि सोचेँ अनि त्यो टमाटरवाला बहिनीलाई मैले भने टमाटरवाला बहिनीलाई भने मैले उनीहरू त ए बहिनी तपाईँले तपाईँको चिनाजाना पत्रकारहरू कोही छ भने मलाई यसो भेला गरिदिनु न यसो म पनि घर जाने कोसिस गर्नु पऱ्यो भनेर मैले भने उहाँलाई हजुर चाहिँ उहाँको भाइ होइन हजुर सोच्नु भएको थियो मेरो भाइ यसरी दाई भेटिनु होला भनेर चाहिँ यसरी सोच्नु भएको थियो कहिले कल्पना गर्नुभएको थियो मैले कल्पना गरेको थियो अब भेट्छ भेट्दैन दोधारमै थियो कति वर्ष भएको थियो दुई भाइको भेट्नु भएको अहिले 24 त ट्याक्कै भयो अब हुन्छ हुँदैन भन्ने कुरा मलाई त्यति आफू पनि घर दोधारमा अब कसरी थाहा पाउनु भाइ चाहिँ यो ठाउँमा हुनुहुन्छ भनेर चाहिँ कसरी थाहा पाउनु भयो सुरुमा त्यो मोबाइलमा हेर्दाखेरि दाईको स्वर सुन्दाखेरि र अनुहार देख्ने बित्तिकै मैले ठ्याक्कै चिन्यौँ चिन्यौँ स्याबास अब दाई रहेछ अब म जसरी पनि काठमाडौँदेखि चाहिँ जसरी भए पनि भेलबाडी नभनिकन म अब सरहरूसँग कन्ट्याक्ट गरेर चाहिँ म जान्छु भनेर चाहिँ अनि त्यहाँदेखि त यता त्यता
खोज मिल गरेर भने पनि अनि त्यहाँदेखि म चाँडोभन्दा चाँडो आइहालेको हजुर एकदमै खुसी लाग्यो होइन अब यत्रो वर्षपछि भेट हुनु भएको छ दाङमै उहाँ बस्ने घरसम्म पुगेर चाहिँ ल्याउन सफल भयौँ हामी हजुर अब जस्तो जे भयो नि अब हजुरको दाई हुनुहुन्छ होइन यतिकै वर्षपछि भेट भइसकेपछि अब उहाँलाई पनि अब हजुरको जिम्मेवारी हुन्छ होइन किनकि उहाँले केही थाहा पाउनुहुन्न होइन सोझो हुनुहुन्छ बिचरा हजुर पनि अब राम्रोसँग पाल्नुहोला है सके जति होइन जसरी हुन्छ एउटा जसरी हुन्छ अब मिलेर बस्नु होला भन्न चाहन्छु है होइन त्यो त अब आफ्नो दाजुभाइ मिलेर बसिहाल्छ हेर्नुहोस् सर अब मिलेर बस्छु मिलेर दाइले पनि सम्झाइ बुझाइ गरिओरि राख्छु अब बालाको होइन बुढापाको भइसक्यो अनि त्यो हुनाले यस्तो कुराले यस्तो हुन्छ यो यस्तो कुराले यस्तो हुन्छ भनेर अनि त्यहाँदेखि राम्ररी म सम्झाइ बुझाइ गरिओरि राख्छु म यहाँसम्म आउनु सफल पार्ने हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एकदम धेरै धेरै धन्यवाद भन्नु चाहन्छु र धन्यवाद म दिन्छु अब हजुरहरूले पनि धेरै दुःख कष्ट पायो मैले पनि दुःख कष्ट पायो त मान्छे पायो फेला पारियो घरमा ल्याइपुर्याइयो त यसमै अनि त्यहाँदेखि त बस अब हजुरहरूलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद आशीर्वाद छ मलाई पनि हेर्नुहोस् यस्तै हो अब हजुरले पनि भेला गराइदियो मनमा अनि त्यहाँदेखि बस हो मैले यस्तो काम गरिदिएको थियो राम्रो भयो भन्नुहोस् र मलाई पनि म पनि हजुरहरूलाई के भन्नु चाहन्छु भन्दा एकदम हजुरहरूले चाहिँ यस्तो गरिदिएको बापतमा धेरै धन्यवाद छ राम्रोसँग मिलेर फेरि पनि हामी आउनेछौँ त्यहाँसम्म छुट्टिन्छ है त ल हस् त सर हस् कहिले कहिले आउँदै गर्नु हजुर हुन्छ